अमेरिका कनाडा पर पनि अमेरिका जाने भयो अच्छा नि एकछिन एकछिन हामी पखाउँ मजाले खिच्नु त यार के भयो त खिच्नै ल्याएको अमेरिका तथा क्यानाडा लगी चाहिँ ठगी गरेकाहरु करिब 5 करोड 50 लाख ठगी गर्नुभएको छ त्यहाँ हामीले 3 जना पक्राउ गरेका छौ तो यहाँहरु मार्फत आज हामी एउटा सार्वजनिक गर्दै छौ भने अर्को चाहिँ स्रोत नखुलेको सम्पत्ति रकम संलग्न व्यक्तिहरु छन् उहाँहरुलाई 2 जना हामी पक्राउ गरेका छौ त्यो पनि आजको यस पत्रकार भेटघाट मार्फत हामी यहाँहरुमा सार्वजनिक गर्दै छौ र पहिलोमा चाहिँ हामीले खास गरी यो अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने सपना देखाई विभिन्न व्यक्तिहरू अलग अलग स्थान तथा भूमिका रही करोडौँ रकम ठगी गर्ने गिरोह हामीले एउटा पक्राउ गरेका छौँ यो खास गरी अमेरिका र क्यानाडामा लैजाने बहाना विभिन्न प्रलोभन देखाई विभिन्न 10 जना अरुण तामाङ लगायत विभिन्न 10 जनालाई ठगी गरेको भन्ने हामीलाई जाहेरी प्राप्त हुन आएको छ अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि निम्बुटी शेर्पाले आफ्नो श्रीमान दावा शेर्पा तथा टाँसी शेर्पाले आफ्नो छोरोलाई अवैध बाटो प्रयोग गरी अमेरिका पठाएको उदाहरण गाउँका अन्य सोझा साझा सिधा मानिसहरूलाई दिई सोही बाटो र प्रक्रिया अप्नाई अमेरिका क्यानाडा लगायत देशमा पठाउने फुड प्याकिङको सजिलो काम मासिक 4 लाखमाथि कमाइ हुन्छ भन्ने समेतका प्रलोभन देखाई काउन्सिलिङ गर्ने गरेको निम्बुटी शेर्पाले आफ्नो घरमा रेस्टुरेन्ट ब्युटी पार्लर तथा चिया पसल समेत सञ्चालन गरी सोही स्थानमा पीडितहरूलाई त्यहीँ बोलाई कुराकानी तथा कारोबार गर्ने गरेको तथा अन्य गिरोहका मानिसहरूलाई समेत सोही स्थानमा भेटी कुराकानी तथा रकमको कारोबार गर्ने गरेको भिसा निकाल्न तथा डकुमेन्ट एप्लाई गर्न पनि सुरुमा ₹5 लाख लिन गरेको त्यसको केही दिनपछि भिसा आइसक्यो भने टिकट काट्न पनि 5-7 लाख माग्ने गरेको डलर साट्न फेरि थप 5 लाख रुपियाँ लाग्छ भनी भन्दै प्रतियोगिताबाट 50 लाख रकम उठाएको हामी खुल्न आएको देखिन्छ त्यस्तै यिनीहरूले काठमाडौँबाट दुबई ट्रान्जिट बनाउने र त्यसपछि केन्याको राजधानी नैरोबी पुर्याएपछि त्यहाँको अन्तर्राष्ट्रिय एयरपोर्टमा निजहरूले सम्पर्क गराएका अफ्रिकी मूलका एजेन्टहरू रिसिभ गर्ने गर्दछ र त्यसपछि उनीहरूले ट्याक्सीमा राखी केन्याको जिम्मरमान स्थित भाडामा लिइराखेको दुई तले घरको फ्ल्याटमा दुईवटा फ्ल्याटमा लगिराखेको अवस्था देखिन्छ त्यस्तै त्यो घरमा पुग्ने बित्तिकै पीडितहरूबाट $200-300 मात्र बाँकी राखी सबै डलर र पासपोर्ट एजेन्टहरूले नै लिने गरेको अवस्था देखिन्छ काम हुँदैछ पक्नुहोस् भने 6 महिनासम्म कोठामा बन्धक बनाइराखेपछि त्यहाँ यहाँ बसिरह्यो भने प्रहरीले दुःख दिन्छ भने त्यहाँबाट गाडीमा राखी अन्दाजी 1 घन्टाको दूरीमा रहेको नैरोबी स्थित किनु भन्ने स्थानमा अर्को घरको फ्ल्याटमा लगी 2-3 महिना राखेपछि प्रहरीले समात्छ भने पासपोर्ट फिर्ता गरिदिएको अवस्था देखिन्छ र पीडितहरूले पासपोर्ट प्राप्त गरेपछि त्यहाँ बस्दा लागेको खर्च पीडितहरूले आफ्नो घर तथा साथीहरूबाट मगाई तिरी हवाई टिकट समेत आफैले काटी नेपाल फर्किएको अवस्था देखिन्छ अमेरिका पुर्याउन केन्याबाट क्यानाडा ब्राजिल कोलम्बिया मेक्सिको हुँदै मेक्सिको मध्ये कुनै रुट प्रयोग गरी पठाउने गरेको खुल्न आएको अवस्था देखिन्छ र यस गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाइराखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम खुल्न आएको लिएको खुल्न आएको अवस्था देखिन्छ अहिले यो मैले भन्दाखेरि अहिले पनि यही समूहले 15 जना नेपालीहरूलाई चाहिँ अमेरिका पठाउनु भने बन्धक बनाइराखेको छ भन्ने सूचना हामीलाई त्यो प्राप्त भएको छ र यो अहिले जुन हामी कहाँ 10 जना सम्पर्कमा आएका पीडितहरू हुनुहुन्छ त्यहाँबाट उहाँहरू ती व्यक्तिहरूबाट यो गिरोहले 5 करोड 50 लाख रकम लिएको खुल्न आएको अवस्था चाहिँ देखिन्छ यो चाहिँ बरामद सामानहरूको तस्विर हामीले प्रस्तुत गरेका छौँ र पक्राउ परेको व्यक्तिहरूतर्फ जाँदाखेरि एकमा टाँसी शेर्पा हुनुहुन्छ उमेर 47 वर्ष उहाँको स्थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला भोटेकोसी गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ बुढानीकण्ठ नगरपालिका वार्ड नम्बर 11 कपन बस्नुहुन्छ उहाँलाई हामीले त्यहीँबाट पक्राउ गरेका हौँ त्यस्तै पक्राउ परेको अर्को व्यक्तिको नाम हुन्छ निमुटी
शेर्पा उमेर 42 वर्ष उहाँको पनि सिन्धुपाल्चोक जिल्ला नै घर रहेको र साबिक कर्थली गाविस वार्ड नम्बर 1 घर भइहाल काठमाडौँको चाहिँ गोकर्णेश्वर जोरपाटीमा उहाँ बस्दै आउनुभएको छ। पक्राउ गरेको अर्को व्यक्तिको नाम हो निमा शेर्पा, उमेर चाहिँ 19 वर्ष, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वार्ड नम्बर 2 घर भइहाल काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 जोरपाटीमा उहाँ बस्नुहुन्छ। यी हामीले 3 जनालाई पक्राउ गरेका छौँ र यिनलाई आवश्यक थप अनुसन्धानको निमित्त हामीले अहिले परिसर टेकुमा पठाउने तयारी पनि गरेका छौँ। र यो सँगसँगै एउटा यहाँहरूलाई एउटा जानकारी हामीले गराउन चाहन्छौँ, एउटा हामीले महिला उद्धार गरेका छौँ चाहिँ जिल्ला काभ्रे पलाञ्चोक बेथानचोक गाउँपालिका वडा नम्बर 3 घर हुने बिना सिङतानलाई भिजिट भिसा मार्फत दुबई हुँदै कुवेत पुर्याएपछि घरेलु कामदारमा लगाउन भनी लगेकोमा काम गर्न नसकेको भने निजलाई कोठामा बन्धक बनाई यातना दिई राखी नेपालमा निजको घर परिवार तथा आफन्तहरूसँग रकम माग गरेको भन्ने समेत बेहोराको निजको आफन्तले यस कार्यालयमा मिति 2081/21 गते निवेदन दिएकोमा यस कार्यालयले दुबई स्थित नेपाली राजदूतावाससँग समन्वय गरी निज महिलाको उद्धार गरी नेपालमा ल्याए निजको आफन्तलाई जिम्मा लगाई सो घटना सम्बन्धमा हामीले अनुसन्धान चाहिँ नै गरिराखेको हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। ल अर्को स्लाइडमा जाउँ। र अर्को घटनाको सन्दर्भमा जाँदाखेरि स्रोत नखुलेको नेपाली रुपियाँ 98 लाख रकमसहित 2 जना हामीले व्यक्तिहरू पक्राउ गरेका छौँ। यो विषयमा यहाँहरूलाई सार्वजनिक हामीले गर्दैछौँ र यो चाहिँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ एरियामा मिलन विकास समेतका व्यक्तिहरूले स्रोत नखुलेको रकम कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा 12-13-48-58 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँसहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार उमेर 28 वर्ष, निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक उमेर 29 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। र अनुसन्धानबाट खुल्न आएका तथ्यहरूतर्फ जाँदाको अवस्थामा निज विक मिलन विक यसअघि पनि मिति 2080/6/10 गते दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गति अपराधमा पक्राउ पूर्ति जारी भई फरार रहेको खुल्न आएको अवस्था छ। निज मिलन विकको सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको अवस्था देखिन्छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायतका सामाजिक सञ्जालहरूको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी रहेको खुल्न आएको अवस्था देखिन्छ। निजहरूले यस्ता अवैध कार्यहरू विगत 2 वर्षदेखि गर्दै आएको खुल्न आएको अवस्था देखिन्छ। यो हामीले नोट, यो 5 रुपियाँको नोट अर्ध कटिराखेका छौँ, यिनको ले चाहिँ यो नम्बर प्रयोग गरी यसरी नेट नोटलाई चाहिँ 2 अवस्थामा गरी अर्को रिसिभर पाउने व्यक्तिसँग सम्पर्क गरी अनि कन्फर्म गरी यो खालको रकम लिने गरेको अवस्था देखिन्छ। यो मान्छे हो होइन भने अनि आइडेन्टिफाई गर्न यो खालको तरिका अप्नाएको हामीले पाउँदछौँ, ए होइन। र यो हामीले बरामद गरिएको नगद र गाडीभित्र गाडीसहित हामीले बरामद गरेका छौँ। यो गाडीको फोटो हामी प्रस्तुत गर्छौँ जुन हामीले अब बाहिर पनि यहाँलाई डिस्प्ले गर्न लागिरहेका छौँ। र बरामद सामानहरूतर्फ जाँदा नेपाली रुपियाँ नगद रु 98 लाख, निजहरूले प्रयोग गर्ने गरेको विभिन्न कम्पनीको मोबाइल 3 12-13-48-58 नम्बरको फोर्ड कम्पनीको गाडी र निजहरूको कारोबारको विवरण उल्लेख गरेको डायरी थानेको हामीले बरामद गरेका छौँ। र कानुनी कारवाहीतर्फ जाँदाखेरि पक्राउ परेका व्यक्तिहरूलाई संशोधित मुलुकी अपराध संहिता 2074 दफा 125 क हुन्डी सम्बन्धी कारोबार गर्न नहुने कसुरमा कारवाहीको लागि जिल्ला परिषद टेकु पठाउने हामीले तयारी गरेका छौँ। र निजहरू अनुसन्धान कर्म सम्पत्ति शुद्धिकरण लगायत अन्य थप कसुरमा समेत अनुसन्धान चाहिँ हुन सक्ने अवस्था चाहिँ देखिन्छ। अहिले सुरुवातमा हामीले हुन्डी कारोबार गर्न नहुने
भन्ने हिसाबबाट जाँदैछौँ र यसको अनुसन्धान क्रममा अन्य सम्पत्ति सिद्धिकरण लगायत अन्य कसुरमा पनि अनुसन्धान हुनसक्ने अवस्था चाहिँ देखिन्छ। धन्यवाद। अब हाम्रो प्रस्तुति यति नै हो र यस सम्बन्धी केही जिज्ञासा भए हामी सामूहिक रूपमा यहाँहरूको प्रश्नको जवाब दिन चाहन्छौँ। यो खास गरी यहाँहरूलाई अघि हामीले प्रेजेन्टेसनमा नै आइसकेका छ। यो मान्छे चाहिँ अवैध सुनको कारोबारीमा संलग्न मान्छे अवस्था र विगत पनि यही सम्बन्धी पक्राउ पनि जारी भएको व्यक्ति देखिन्छ। यो संलग्न भएको हुनाले यही सुन सम्बन्ध मूल त सुनसँग सम्बन्धित पैसा लेनदेनमा संलग्न भएको देखिन्छ। डायरीमा यिनीहरूले कसलाई कहाँ कहाँ पैसा दिए के दिए भने अलिकति त्यो खालको विवरण उल्लेख भएको अवस्था देखिन्छ। रकम होइन, यसमा चाहिँ अब यिनीहरूले विभिन्न कोडहरू युज गरेका छ, त्योभन्दामा सब विस्तृत अनुसन्धान बाँकी छ। हामीले हिजो मात्रै पक्राउ गरेका छौँ। अब डायरीमा सन्दर्भको सरसर्ती हेर्दाखेरि चाहिँ अब कोड योडहरू युज गरेका छ, रकमहरू यो प्रयोग गरेको अवस्था यति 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 भन्ने छ र यसको मोबाइलमा विभिन्न मान्छेहरूलाई मान्छेहरू प्राप्त जम्मा रकम पनि देखिन्छ खाता विभिन्न खातामा र यसले बुझाउन गएको अवस्था पनि खुल्न आउने अवस्था देखिन्छ। यो गाडीको विस्तृत विवरण चाहिँ आज हामीले लिने पक्षमा छौँ र यो अलिकति हतार हतार भएको हुनाले हिजो मात्र केस भएको हुनाले यो विस्तृत चाहिँ लिइसकेको अवस्था छैन र उहाँले भनेअनुसार चाहिँ निज मिलन बिककै आफ्नै गाडी रहेको भन्ने भनाइछ। कसैलाई भयो भन्नु मलाई चाहिँ साइड लाग्ने नभन्नु मजाले खिच्नु त यार के भयो त खिच्नै ल्याएको अब त भयो कि भयो नि हजुरहरूलाई भयो यहाँ खिच्दै उठाने बेला सबै भागेन अब गर्मी चाहिँ गर्मी नै भयो अमेरिका क्यानाडा मान्छेले भेटेको छैन फरक फरक जान्छ कोही प्रेसिडेन्ट।